बोल रहे थे नी? फाइव एम एल पोटासियम सल्फेट अँ हो अनि फर्स्टमा चाहिँ त्यो स्ट्यान्डर्ड सोल्युसनमा 5 एमएल नहालेर 1 एमएल हाल्ने हो स्ट्यान्डर्डमा चाहिँ 1 एमएल लिने त्यो त्यति पर्सेन्टेजको बुझ्यो नि अनि 0.0181 पर्सेन्टेज भनेको थिएँ नि मैले हजुर त्यो स्ट्यान्डर्डमा भयो अब तिमीहरूले पोटासियम सल्फेट पछिल्लोमा त दुइटैमा इक्वल राख्नु पर्यो किनभने नि त्यो स्ट्यान्डर्डमा त्यति हुनुपर्छ भनेर राखेको म देखाउँछु है पख जस्तो यहाँ हेर है यो स्ट्यान्डर्डमा चाहिँ यो हुनु पर्यो जस्तो यहाँ राखेको र यहाँ फेरि डबल पर्यो भन्ने कन्फ्युजन नहुनु नि जस्तो यहाँनिर यो डबल पर्यो भन्ने कन्फ्युजन हुन्छ कसैलाई यहाँ सुन यो चाहिँ स्ट्यान्डर्डमा यति हुनुपर्छ भनेर राखेको एमाउन्ट हो यो अनि यो स्ट्यान्डर्डमा यति एमाउन्ट हुनुपर्छ अनि यहाँ पनि फेरि थपेपछि त बढी भयो भने त यति नै एमाउन्ट यसमा पनि थपेको छ नि त त्यो भएर टर्मिडिटी हेर्नको लागि यसले गर्दाखेरि त के हो भने यसले जति डेभलप गर्छ अर्कोले पनि त्यति कलर त दिने पनि त त्यो भएर यो एमाउन्ट बराबर राख्नु पर्यो पछाडिको है बुझाएछ मैले भनेको त्यो भएर कन्फ्युजन चाहिँ नहुनु फेरि पहिलामा एउटामा डबल राख्यो सर यसमा चाहिँ डबल पर्यो नि त भन्ने होइन एमा पनि त छ नि त स्याम्पलमा छैन स्याम्पलमा छ त्यही स्याम्पल यो दुइटा कम्पेयर गर्न खोजेको यो फर्स्टको दुइटा पोइन्ट हो अनि त्यो भएर त्यो फर्स्टको दुइटामा अलिक टर्बिडिटी कम आयो भने हेर्न गाह्रो हुन्छ भनेर हामी के गरेको भने सेन्सिटिभिटी बढाउनको लागि पोटासियम सल्फेट थपेको हो भनेको के पोटासियम सल्फेटमा सल्फेट छ नि त त्यो त स्ट्यान्डर्डमा जति पऱ्यो टेस्टमा पनि त्यति पर्ने भएपछि त त्यो बराबर एमाउन्ट थपेपछि त माथिदेखि टर्बिडिटी पनि त्यो अनुसार इन्टेन्सिफाई हुँदै जान्छ नि त त्यो भएर सेन्सिटिभिटी बढाउनको लागि भनेको बुझ्यो त्यो भएर दुईवटा नेचुरल सिलिन्डर लिएर के गर्ने एउटामा यो एमाउन्टको स्ट्यान्डर्ड सोल्युसन राख्ने अर्कोमा फार्माकोपियाले मेन्सन गरे अनुसारको स्पेसिफिक वेट राख्ने ठिक छ अनि त्यसपछि दुवै नेचुरल सिलिन्डरमा 2 ml किन एसिडिक मिडियम क्रिएट गर्नुपर्छ त्यो रियाक्सन हुन त्यो भएर दुवैमा 2 ml के राख्ने हाइड्रोक्लोरिक एसिड राख्ने अनि डाइल्युट टु 45 ml भनेर नलेखे नि हुन्छ त्यसलाई पछि लेख्दै नि हुन्छ क्या त्यो पोइन्ट ओभरअल भोल्युम 50 ml बनाऊ भनेको त्यहाँ 45 बनायो अर्को 5 राखेर 50 बनाऊ भन्ने नि हुन्छ बुझ्यो नि नभए थर्डमा के लेखेको हुन्छ भने दुबईमा अब राख्नु पऱ्यो के बेरियम क्लोराइड राख्नु पऱ्यो बेरियम क्लोराइड के को फर्ममा राख्ने रे बेरियम सल्फेट रिएजेन्ट त्यो भएर दुबईमा 5 ml बेरियम सल्फेट रिएजेन्ट राख्ने दुबईमा 5 ml बेरियम सल्फेट रिएजेन्ट राखिसकेपछि के गर्ने डाइल्युट गरेर कति एमएल पुऱ्याउने 50 ml त्यो भएर यसरी दुवै जसरी लेखे नि हुन्छ यी पहिल्यै 45 ml डाइल्युट गरेर 5 ml राख भने नि हुन्छ अथवा दुवैमा 5 ml बेरियम सल्फेट रियाजन राखेर त्यहाँ डाइल्युटेड टु 50 ml भने नि हुन्छ इज इट क्लियर केही सोध्नु छ भने सोधिहाल है अनि तिनीहरूलाई 5 मिनटसम्म फेरि अघि जस्तै के गर्ने एउटा ग्लास रडले अघि यहाँ भनेको थिएँ नि मैले उयो भएर त्यही भएर फिगर घरिघरि देखाइनँ दुवैलाई ग्लास रडले चलाउने अनि ग्लास रडले चलाइसकेपछि 5 मिनटसम्म राख्ने अनि दुवैको टर्बिडिटी हेर्ने टेस्ट सल्युसनमा भन्दा बढी भयो स्याम्पल सल्युसनमा भने फेल भन्ने टेस्ट सल्युसनमा भन्दा कम भयो भने पास भन्ने है त्यो भएर द टर्बिडिटी प्रड्युसिङ स्याम्पल सल्युसन सुन बी ग्रेटर देन स्ट्यान्डर्ड सल्युसन इफ टर्बिडिटी प्रड्युसेज इन स्याम्पल सल्युसन इज लेस देन द स्ट्यान्डर्ड सल्युसन द स्याम्पल विल पास द लिमिट टेस्ट फर द सल्फेट एन्ड भाइस भर्सा इज इट क्लियर अनि अब तिनवटाको काम भने मैले यो रियाक्सन कुन मिडियममा हुन्छ त्यो भएर एचसिएलको रोल के हो त अनि पोटासियम सल्फेटको काम के हो अनि अल्कोहलको काम के हो अनि नाइट्रिक एसिडको काम के थियो पिपिटी फर्म गर्न रोक्ने त्यो भएर यसले टर्बिडिटी बनाउने अथवा सुपर सेचुरेसन हुन नदिने भनेको बुझ्यो तिनवटा चिज मैले यहाँ लेखिदिएको छु त्यो भएर पोइन्ट फर्ममा लेख्यो भने लेख्न सजिलो हुन्छ भन्दै हाइड्रोक्लोरिक एसिड हेल्प्स टु मेक सोल्युसन एसिडिक पोटासियम सल्फेट युज टु इन्क्रिज द सेन्सिटिभिटी अल्कोहल हेल्प्स टु प्रिभेन्ट द सुपर सेचुरेसन एन्ड प्रड्युस द युनिफर्म ओपोलेसन्स इज इट क्लियर त्यो भएर अब लेख्दा कसरी लेख्ने गुन्न त बुझ्यो नि
अब डेल्टा कन्सन्ट्रेसन लिमिट टेस्ट फर सल्फेट इज बेस्ड ऑन द रिएक्शन ऑफ सोल्युबल सल्फेट विथ बेरियम क्लोराइड इन प्रेजेंस ऑफ डाइल्यूट हाइड्रोक्लोरिक एसिड टू फॉर्म बेरियम सल्फेट व्हिच अपीयर्स एज सॉलिड टर्बिडिटी इन द सॉल्यूशन पहिला त्यही लेख्यो त्यो त सकिन्छ नि सर अनि त्यसपछि के लेख्ने द एमाउन्ट अफ टर्बिडिटी द एक्सटेन्ट अफ टर्बिडिटी इज डिपेन्डेन्ट अन अघि जस्तो क्या द एक्सटेन्ट अफ टर्बिडिटी इज डिपेन्डेन्ट अन एमाउन्ट अफ सोल्युबल सल्फेट प्रेजेन्ट इन द स्याम्पल ठिक छ अनि प्र्याक्टिकली बेरियम सल्फेट रियाजेन्ट इज युज एज द सोर्स अफ बेरियम क्लोराइड ठिक छ बेरियम सल्फेट इज बेरियम सल्फेट रियाजेन्ट इज प्रिपेयर्ड बाई मिक्सिङ के बेरियम क्लोराइड एमाउन्ट लेख्नु परेन 15 ml 55 ml अनि मैले भने नि त्यो चाहिँ प्र्याक्टिकली सम्झे भयो अहिले चाहिँ थियोरेटिकली लेख्दा यति एमएल भनेर त्यहाँ लेख्नु परेन इज अप्टेन बाई मिक्सिङ के बेरियम क्लोराइड पोटासियम सल्फेट एन्ड सल्फेट फ्री अल्कोहल एन्ड द रोल अफ HCl इज टु क्रिएट एसिडिक मिडियम रोल अफ पोटासियम सल्फेट is to increase the sensitivity and the role of sulfur free alcohol is to produce the super saturation or to produce the uniform opalescence is it clear yes sir okay ani yo lekhe pachi yo table banaune ani yo observation lekhne that's it is it clear अनि प्र्याक्टिकली गरेको यो यो टेबल यो चाहिँ बनाउनु पर्दैन तिमीहरूलाई मैले बुझाउनलाई लेखेको यस्तो यस्तो हुन्छ भनेर है र टोटल भोल्युम कति बनाएर कम्पेयर गर्ने यो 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 मैले नेसनल सिलिन्डरको फिगर बनाएको छु नि बाबु त्यो चाहिँ पर्दैन त्यो त मैले देखाउनलाई लेखेको हो कि हुन्छ सर है ल अब त्यस्तै लिमिट टेस्ट दुईवटाको थियो त्यहाँ चारवटा पाँचवटाको छ दुईवटाको गरेँ मैले यो एउटा चाहिँ तिमीहरू अरू सबै बुझिन्छ यो एमाउन्ट प्र्याक्टिकली गर्दा फार्माकोपियाबाट हेरेर लेख्ने हो तर जाँचमा लेख्दा त अब यो यति चाहिँ याद गरिदिनु है अरू केही पनि गर्नु पर्दैन ओके अनि अब्जर्भेसन भयो अब आइरनको लिमिट टेस्ट कसरी गर्छ यहाँ सुन आइरनको लिमिट टेस्ट गर्दा पनि त्यही काम एउटा बेसिक प्रिन्सिपल हुनु पऱ्यो अनि टोटल 50 ml बनाएर कम्पेयर गर्नु पऱ्यो हो कि होइन एउटा स्ट्यान्डर्ड हुनु पर्यो अर्को टेस्ट हुनु पर्यो स्ट्यान्डर्डमा कति राख्छ टेस्टमा कति राख्छ भन्ने चाहिँ प्र्याक्टिकली गर्दा फार्माकोपिया हेरिन्छ जाँचमा चाहिँ याद गरेर लेखिदिने र जति सक्दो सजिलो चाहिँ बनाइदिएको छु मैले अब यसको बेसिक रियाक्सन के त भन्यो भने आइरनले सुन है आइरनले यो रियाक्सन हेऱ्यो भने सजिलो हुन्छ क्या आइरनले थायोग्लाइकोलिक एसिडसँग साइट्रिक एसिडको प्रेजेन्समा यो प्रेजेन्समा भनेको यहाँ बिचमा भएको चिज त हामी अहिले HCl पनि लेखेन पहिलामा HNO3 पनि लेखेन अहिले के पनि लेखिनँ मैले साइट्रिक एसिड पनि लेखिनँ भन्दा भन्दा याद हुन्छ त्यो त अब किनभने त्यसको कामै के हो भने मेन रियाक्सनमा इन्भल्भ हुने होइन त्यसले सेन्सिटिभिटी अथवा कलर अथवा अरू चिजको लागि त्यसको इफिकेसी मात्रै बढाउने हो नि त त्यो भएर मेन रियाक्सनमा इन्भल्भ नहुने चिजलाई यहाँ हामी नदेखाएको इज इट क्लियर हजुर साइट्रिक एसिडको काम अब भनिदिन्छु नि त मैले यहाँ अघि जस्तो HCl को प्रेजेन्समा भने जस्तो अब आउँछ क्या यहाँ सुन त्यो भएर बेसिक प्रिन्सिपल के हो भने आइरन आइरन वेन रियाक्ट विथ थायोग्लाइकोलिक एसिड इन प्रेजेन्स अफ साइट्रिक एसिड अनि त्यसको कस्तो हो भने पर्पल कलर भन्दा पनि रेडिस पर्पल कलर कस्तो हो भने इँटाको टुक्रा जस्तो इँटाको धुलो हुन्छ नि तिमीहरूले अझै सजिलोमा बनाइदिन्छु कस्तो हो भने फेलिङ सल्युसनको टेस्ट प्लस टूतिर गरे नि फेलिङ सल्युसनको टेस्ट गर्दा ब्रिक रेड कलर आउँथ्यो नि यसमा पनि त्यस्तै त्यस्तै कलर आउँछ है आउँछ है त्यो भएर रेडिस पर्पल कलर भनेको यही यस्तै कलर आउँछ है ठ्याक्कै यस्तै कलर आउँछ त्यो भएर यसको बेसिक प्रिन्सिपल के भने आइरन when reacts with tunai iron when reacts with thioglycolic acid ya structure lekhdai cha thioglycolic acid ko in presence of citric acid and in basic medium hai produces reddish purple color which indicates the limit test which will help us to identify the limit test for what iron
अनि यो रिएक्शन हुँदा जहिले पनि यो कलर जस्तो रेडिस पर्पल कलर देखिया छ नि यसको त्यो रेडिस पर्पल कलर कहिले पनि एसिडिक मिडियममा देखिँदैन बुझाइ नेभर रेडिस पर्पल कलर इज नेभर अब्जर्ब इन कुन मिडियममा अब यो रिएक्सनमा हेर त त्यसो भए आइरन र हायो ग्लाइकोलिक एसिडबाट यो कलर यो कम्पाउन्ड बन्छ अघि बिएएसएफओको व्हाइट अनि एजिसिएलको व्हाइट बनाए जस्तो यसको चाहिँ के हुने भयो भने यहाँ सुन यसको पनि के हुन्छ भन्यो भने यसको कलर पनि रेडिस पर्पल कलर आउँछ अनि यो बिएएसएफओ भने जस्तो अहिले फेरस हायो ग्लाइकोलेट बन्यो यसको कस्तो कलर आउँछ रेडिस पर्पल कलर आउँछ अघि एचसिएल राखेर एसिडिक मिडियम क्रिएट गरेर रिएक्सन गराएको जस्तो अहिले यो रेडिस पर्पल कलर कहिले पनि के देखिँदैन भने एसिडिक मिडियममा देखिँदैन अलवेज इट इज अब्जर्भ इन वाट बेसिक मिडियम अनि त्यो भएर यो रिएक्सन त के भयो भने जति यो रिएक्सन हुँदै जान्छ वेन एभर दिस आइरन रियाक्स विथ हायर ग्लाइकोलिक एसिड इट कन्टिन्युसली डिक्रिजेस द पिएच अफ द सल्युसन इजन्ट इट किन त्यो जति रिएक्सन प्रोसिड हुँदै जान्छ त्यसमा एस प्लस प्रड्युस हुँदै जान्छ नि त एस प्लस प्रड्युस हुँदै जान्छ भनेको द विथ इन्क्रिज इन एक्सटेन्ट अफ रिएक्सन द सोल्युसन बिकम मोर एसिडिक इजन्ट इट किन यो जति रिएक्सन हुँदै गयो त्यति धेरै एस प्लस प्रड्युस हुँदै जान्छ भन्यो भने विथ द प्रोग्रेसमेन्ट अफ रिएक्सन द पिएच अफ द सोल्युसन गेट्स वाट डिक्रिज बट प्र्याक्टिकली द कलर अफ फेरस थायो ग्लाइकोलेट इज अब्जर्ब इन कुन मिडियममा अल्कालाइन मिडियम त्यो भएर हामी के गर्छौँ भने यो एमोनिकल सोल्युसनमा काम गर्छौँ बिकज यो रिएक्सन हुँदै जाँदा मिडियम एसिडिक क्रिएट भएको हुन्छ तर कलर चाहिँ बेसिक मिडियममा देखिने भएको भएर वी विल एड वाट एमोनिकल सोल्युसन एमोनिया सोल्युसन राख्ने भनेको एमोनिया किन राख्दो रहेछ त भन्यो भने द कलर इज अब्जर्ब इन रेडिस पर्पल कलर अफ फेरस थायोग्लाइकोलेट इज अब्जर्ब इन बेसिक मिडियम देयरफोर टु क्रिएट द बेसिक मिडियम वी विल एड एमोनिया सोल्युसन देयरफोर द मिक्सचर इज कल्ड एमोनिकल सोल्युसन इज इट क्लियर अनि यो चाहिँ के हो भने यो साइट्रिक एसिडले चाहिँ कम्प्लेक्सिङ एजेन्ट भनेको थाहा छ कहीँ कम्प्लेक्सेसन गराउने भनेको कम्प्लेक्सेसन यो त कम्प्लेक्स रिएक्सन हो नि त त्यो कम्प्लेक्स रिएक्सन गराउने रियाजेन्टलाई के भन्छ कम्प्लेक्सिङ रियाजेन्ट भन्छ त्योबाट साइट्रिक एसिडले के को काम गर्छ भनेर द्याट विल एक्सेस भयो कम्प्लेक्सेसन त्यो भएर लेख्दा के लेख्नु पऱ्यो लिमिट टेस्ट फर आइरन इज डिपेन्डेन्ट अन द रिएक्सन अफ आइरन विथ थायोग्लाइकोलिक एसिड विच प्रड्युसेस फेरस थायोग्लाइकोलेट द रेडिस पर्पल कलर इन केमा अल्कालाइन मिडियम therefore the reaction is carried out in ammonical solution and since the reaction is complex reaction the complexing agent is used the complexing agent is what citric acid is it clear aba na redis purple color se basic medium ma huncha bhanse ani reaction proceed garde jada se reaction se acidic ma huncha bhanse tesele ammonical solution use garyo yesko reaction gardai jada यो प्रडक्ट त बन्यो एमोनिया नराखे पनि यो प्रडक्ट बन्यो बुझ्यो नि हजुर तर यो प्रडक्टको कलर हामी त हेर्ने त ओपरलेसन हेर्ने भनेको त कलर हेर्ने हो नि त हजुर त्यो कलर कुन मिडियममा देखिन्छ अल्कालाइन मिडियम अल्कालाइन त्यो भएर अब रिएक्सन हुँदै गर्दा त यो कलर त हामी अल्कालाइन मिडियम भएन भने त नदेखिने भयो नि त आएको कलर बिस्तारै हराउँदै जाने भयो नि त किन हराउने भयो भने सोल्युसनमा एस प्लस प्रड्युस भयो एस प्लस मिडियम के मिडियम बनायो त एसिडिक बनायो एसिडिक मिडियममा भएपछि त्यो सोलुबलाइज भएर त्यसको कलर देखिँदैन त्यो भएर त्यो कलर देखाउनको लागि हामी के गर्छ भने एमोनिया सोल्युसन राख्छ भनेको बुझ्यो भन नमराज सर सुन्नु न जस्तै साइट्रिक एसिड हामीले नराखेको खण्डमा चाहिँ सर आइरन थायोग्लाइकोलेट बन्न सक्छ कि नै सर होइन बन्न त बन्छ तर त्यसको बन्ने टेन्डेन्सी कम हुन्छ किनभने यसलाई चाहिँ यसलाई पहिला यसले साइट्रिक एसिडसँग रिएक्सन गरेर योसँग रिएक्सन गराउने हो त्यो भएर त्यसले क्याटलिस्टको जस्तो काम गर्ने हो क्या नर्मली क्याटलिस्ट जे भन्थ्यो नि
त्यसो जस्तै उता उता सल्फेटमा चाहिँ हामीले एसिएल राख्दाखेरि उसले ओपालेसेन्स दिन्थ्यो जसलाई मेन मेन कम्पोनेन्ट दिन्छ कि दिँदैन सल्फेट कस्तो मेन कम्पोनेन्ट होइन दिन्छ साइट्रिक एसिड नराखे पनि यो दिन्छ तर अब्जर्भ गर्न सजिलो हुन्छ भनेर सजिलो हुन्छ भनेर त्यो राखेको हो त्यही भएर त कम्प्लेक्सिङ एजेन्ट भनेको नि त है अनि त्यो भएर अब टेस्टमा के गर्ने अघि जस्तो यहाँ सुन एउटामा स्ट्यान्डर्ड लिने यो स्ट्यान्डर्ड आइरन कसरी बनाउँछ भने त्यो पनि प्र्याक्टिकली तिमीहरूले त्यो इन्डिकेट गर्नु परेन तिमीहरूले स्ट्यान्डर्ड सल्युसनको 2 ml लिन्छ भन्ने मात्रै याद गरिदिनु अरू केही परेन अब त्यो स्ट्यान्डर्ड कसरी बनाउँछ प्र्याक्टिकली हामी ल्याबमा भने वी विल टेक 0.1726 gram फेरिक एमोनियम सल्फेट एन्ड डिजल्भिङ 10 ml 0.1 नर्मल सल्फ्युरिक एसिड सल्युसन भनेको यो स्ट्यान्डर्ड आइरनको सल्युसन बनाउन हामी केबाट बनाउँछौँ भने वी विल प्रिपेयर फ्रम फेरिक एमोनियम सल्फेट अनि त्यसमा के गर्छौँ भने वी विल टेक 0.1726 gram फेरिक एमोनियम सल्फेट एन्ड विल बी डिजल्भ इन 10 ml डेसी नर्मल सल्फ्युरिक एसिड सल्युसन अनि त्यसरी बनाएर त्यसलाई डाइल्युसन गरेर 1000 ml बनाउँछौ त्यो 1000 ml अनि यहाँ 2 ml लिने भने हो तिमीहरूले त्यो कसरी बनाउँछ भन्ने लेख्नु परेन मात्रै के लेख्नु पऱ्यो भने 2 ml स्ट्यान्डर्ड सल्युसन लिने भन्यो आइरनको बुझ्यो नि अनि त्यो स्ट्यान्डर्ड सल्युसन कसरी बनाउँछ त भन्यो भने द्याट इज प्रिपेयर जान्न मन लाग्यो भने द्याट इज प्रिपेयर बाई डिजल्भिङ कति 0.1726 gram फेरिक एमोनियम सल्फेट इन 10 ml डेसी नर्मल सल्फ्युरिक एसिड सल्युसन एन्ड द्याट इज डाइल्युटेड टु कति एमएल 1000 ml त्यो 1000 ml 2 ml लिने भने हो यो है तिमीहरूले अब स्ट्यान्डर्डै कसरी बनाउँछ भन्ने गरिराख्नु परेन तिमीहरूले मात्रै के लेख्दै पुग्यो यु टेक 2 ml स्ट्यान्डर्ड सल्युसन अर्कोमा फार्माकोपियाले स्पेसिफाई गरे अनुसारको एमाउन्ट लिने ठिक छ अनि त्यसमा के राख्नु पर्यो भन त अब यहाँबाट के राख्नु पर्यो एउटा नेसनल सिलिन्डरमा स्ट्यान्डर्ड लियो 2 ml अर्कोमा क्यालकुलेटेड एमाउन्ट लियो फार्माकोपियाले स्पेसिफाई गरे अनुसारको दुइटा त पुग्यो नि त अब त्यसमा राख्नु के छ दुइटा चिज मात्र राख्नु छ साइट्रिक एसिड राख्नु छ थायोग्लाइकोलिक एसिड एमोनिया राख्नु छ अर्को के राख्नु छ थायोग्लाइकोलिक एसिड अनि त्यो एमाउन्ट फरक फरक राखेर कम्पेयर गर्ने हो कि एउटै राखेर अब त्यही लेखा दि 2 ml साइट्रिक एसिड राख्ने दुवैमा इज इट क्लियर अनि 2 drop के राख्ने थायोग्लाइकोलिक एसिड अनि एमोनिया राखेर त्यसलाई कस्तो बनाउने अल्कालाइन बनाउने सकिन्छ अनि पानी राखेर कति एमएल बनाउने 40 कहाँ बनाउने 50 ml बनाउनु पर्यो नि त टोटल भोल्युम मैले लास्टमा के भने यो 40 ml यहाँ नजुकिनु यहाँ 40 ml छ यहाँ 2 ml राख्यो 42 ml भयो अब बाँकी चाहिँ पानी राख्ने भने हो क्या त्यो चाहिँ टोट जहिले पनि टोटल लिमिटेड अब्जर्भ गर्दाखेरि तिमीहरूले टोटल भोल्युम कति बनाएर हेर्ने भनेको माथि राखेको भन्दा अरू चाहिँ बाँकी यसमा 8 ml लेख्दै हुन्छ क्या त्यस्तो भयो भने कन्फ्युजन भयो भने एडजस्ट द भोल्युम टु 50 ml भनेको र एड 8 ml वाटर भन्नु त एउटै हो नि त लास्टमा त त्यो भएर ए 2 ml दुवैमा साइट्रिक एसिड राख्ने 2 drop थायोग्लाइकोलिक एसिड राख्ने अल्कालाइन बनाउने अनि पानी राखेर अल्कालाइन बनाएर त्यसको 50 ml मेन्टेन गरिसकेपछि फेरि त्यसलाई चलाउने 5 minutes विदाउट डिस्टर्बेन्स राख्ने अनि दुइटाको कलर अब्जर्भ गर्ने ठिक छ अनि पर्पल कलर अब अब्जर्भेसनमा द पर्पल कलर प्रड्युस इन स्याम्पल सल्युसन सुड नट बी ग्रेटर देन द स्ट्यान्डर्ड सल्युसन ठिक छ सबैमा त्यही हो द पर्पल कलर प्रड्युस इन स्याम्पल सल्युसन इज लेस देन द स्ट्यान्डर्ड सल्युसन द स्याम्पल विल पास द लिमिटेड फर आइरन एन्ड भाइस वर्सा भएन भने हुँदैन इज इट क्लियर त्यो रेडिस पर्पल कलर रेडिस ब्राउन कलर जस्तो भने नि त्यो रातो रातो यही ब्याकग्राउन्डमा जस्तो कलर देख्छ त्यस्तै आउँछ अब काम के त साइट्रिक एसिडले कम्प्लेक्सिङ एजेन्टको काम गर्ने हो प्रेसिपिटेसन बनाउने कम्प्लेक्स फर्मेसन गर्ने हो थायोग्लाइकोलिक एसिडले कलर डेभलप गराउने हो र यो आइरन 2 र आइरन 3 मा रिएक्सनमा आइरन 2 केमा गएको छ आइरन 3 मा गएको छ त्यो भएर त्यही अक्सिडेसन गराएर कलर दिने हो एमोनियाले सोल्युसनलाई के बनाउने हो अल्कालाइन बनाउने हो अनि त्यही पेल पिङ्क कलर इज भिजिबल ओन्ली इन अल्कालाइन मिडियम जर्को द्याट इज एडेड बुझाएको छ यहाँ भनेको
केही सोध्नु छ सोधिहाल त। अब्जर्भेसनमा चाहिँ सर 22 वर्षसम्म लेख्दा भइहाल्छ किन? हुन्छ हुन्छ त्यही लेख्ने त्यति लेखे पुग्छ के? अरू सबै क्लियर छ, यही थ्योरीमै लेख्ने सबै। के लेख्ने यहाँ सुन, लिमिट टेस्ट फर आइरन इज बेस्ड अन रिएक्शन अफ आइरन इन एमोलिकल सोल्युसन विथ थायोग्लाइकोलिक एसिड इन प्रेजेन्स अफ साइट्रिक एसिड टू फॉर्म इन थायोग्लाइकोलेट विच इज रेडिश पर्पल और पिंक कलर इन अल्कलाइन मीडियम। यो रिएक्शन लेख्ने ठीक छ। साइट्रिक एसिड हेल्प्स एज कम्प्लेक्सिंग एजेंट। द कलर अफ फेरस थायोग्लाइकोलेट इज अब्जर्ब इन अल्कलाइन मीडियम, देयरफोर रोल अफ एमोनिया सोल्युसन इज टू क्लियर द अल्कलाइन मीडियम एंड रोल अफ थायोग्लाइकोलिक एसिड टू कन्वर्ट आइरन टू टू आइरन थ्री एंड प्रोड्यूस द फेरस थायोग्लाइकोलेट कम्प्लेक्स। भयो अनि यो अब्जर्भेसन टेबल बनाउने, अनि यो अब्जर्भेसन बनाउँदा यो यो कसरी बनाउँछ भन्ने लेख्नु पर्ने। स्ट्यान्डर्ड सोल्युसन मैले अहिले भनिहालेँ, 0.1726 ग्राम फेरस एमोनियम सल्फेट लिएर 10 ml डेसी नर्मल सल्फ्युरिक एसिडमा डिजल्भ गरेर 1000 ml बनाउँछ र त्यो 1000 ml 2 ml लिने भने हो तिमीहरूले डाइरेक्टली 2 ml स्ट्यान्डर्ड सोल्युसन लिने भनेर लेखे हुन्छ। बुझिन्छ? बुझिन्छ सर। ओके, अनि यो अब्जर्भेसनमा यो लेख्ने अनि माथि नै लेखेपछि यो चिज लेख्नु परेन। अब लिडको पनि यसै गरी गर्छ। लिडको यहाँ सुन, लिडको के गर्छ भने अघि थायोग्लाइकोलिक एसिड अहिले पनि यहाँ, अब यहाँ है क्लियरली बुझ्दै जाऊ, यो कलर पनि अल्कलाइन मिडियममा हुन्छ। यसको कलर पनि कुन मिडियममा देखिन्छ? अल्कलाइन मिडियममा। अनि अल्कलाइन मिडियममा देखिने हो भने यो रिएक्सन हुँदै जाँदा यो डाई थायोजोन भनेको कम्पाउन्ड हो, यो अघि थायो ग्लाइकोलिक एसिड राखे जस्तो अहिले राख्ने रिएक्सन के? डाई थायोजोन। अघि ग्लाइकोलिक एसिड राखेर हेऱ्यो, अहिले के राखेर हेर्छ? डाई थायोजोन। फरक त्यति मात्रै। अब यहाँ सुन, अब यो डाई थायोजोन राखेपछि यो कलर यसले कलर दिन्छ, तर यो कलर पनि कुन मिडियममा आउँछ? अल्कलाइन। तर यो रिएक्सन हुँदै गर्दा के भइरहेको छ हेर त? एसिडिक भएको छ भने हामी यसमा पनि के राख्नु पर्यो त? बुझ्दैछ? अनि त्यो भएर अब पढ लिड इज, अब त्यो छोड, लिड कमन हो, यो हो त्यो हो सबै त्यही चिज भयो। अनि लिमिट टेस्ट फर लिड इज बेस्ड अन द रिएक्सन अफ लिड इन लिड PB2+ भनेर यहाँ रिएक्सन दिएको छ विथ डाइथायोजन इन अल्कलाइन सोल्युसन टु फर्म लिड डाइथायोजन कम्प्लेक्स विच इज रेड इन कलर। यसको रिएक्सन भएर कस्तो कलर आउँछ? यसमा धेरै चिज राख्छ यहाँ सुन, अब यो अलिक धेरै कम्प्लेक्स रिएक्सन भएर त्यसमा जस्तो एउटा चिज मात्रै होइन, अब धेरै चिज राखेको हुन्छ। म भनिदिन्छु यहाँनिर के राख्छ भने, यसमा बफर पनि मेन्टेन गरेर हुन्छ, रेड कलर दिनला पिएच मेन्टेनसँगै। अघि के भन्यो भने टेस्ट गर्नु भन्यो नि त हामी अघि, यसमा चाहिँ के गर्ने भने यहाँनिर एड एमोनिया टु मेक द सोल्युसन अल्कालाइन भन्यो नि त, अहिले पनि अल्कालाइन त बनाउनु पर्यो, तर यसले मात्रै कलर चाहिँ दिँदैन, फेरि यो डाइथायोजनले मात्रै कलर दिँदैन। त्यो कलर दिन हामी एउटा चाहिँ के राख्छौँ भने नि इन्डिकेटर राख्छौँ, सुन है, यसमा एउटा के पनि राख्नुपर्छ सँगै उसमा भन्दा फरक, इन्डिकेटर पनि राख्नुपर्छ। त्यो भएर यहाँ सुन, यसमा कसरी गर्छ भने पहिला स्ट्यान्डर्ड लिने ठिक छ, अर्कोमा टेस्ट लिने त्यो पनि ठिक छ, सुन है, यसमा उसमा सिधै साइट्रिक एसिड मात्रै राखेर रा, एमोनिया राखेको थियो हो कि होइन? लिडको गर्दा साइट्रिक एसिड राख्यो अनि त्यसपछि के राख्यो? एमोनिया राख्यो। अहिले त्यो त्यो साइट्रिक एसिडको ठाउँमा तिनवटा चिज राख्छ, एमोनियम साइट्रेट, सुन है, यसले साइट्रिक एसिडसँग मात्र यो किन त्यस्तो गरेको भन्यो भने नि एउटै रिएक्सन हो है यो, यो जुन फर्ममा लेख्न सजिलो हुन्छ त्यही फर्म लेख भनेर लेखिदिएको मैले, यो एउटा लेख्नु कुनै एउटा, यसले चाहिँ के हो भने डाइरेक्टली साइट्रिक एसिडसँग मात्रै रिएक्सन गर्न सक्दैन, त्यो भएर हामी साइट्रिक एसिडभन्दा बढी सोलुबल भएको एमोनियम साइट्रेट युज गर्छ। यहाँ सुन, यसमा चाहिँ एमोनियम साइट्रेट र पोटासियम साइनेट दुइटा युज गर्छ, उमा साइट्रिक एसिड मात्रै युज थियो,
एमा साइट्रिक एसिड मात्र होइन एमोनियम साइट्रेट के युज गर्छ पोटासियम साइनाइड बाहेकको एउटा बढी चीज युज गर्नुपर्छ के चाहिँ इंडिकेटर को काम कसले गर्छ भने पनि यहाँ कहीं लेखा होला मैले इंडिकेटर को काम त फिनोल रेड भन्ने इंडिकेटर राख्नुपर्छ कहीं लेखा छ हेर्दै जाऊँ होला अहिले त्यो बारे यही एमोनियम साइट्रेट पोटासियम साइनाइड एन्ड हाइड्रोक्सी हाइड्रोक्लोराइड यूज टू मेक पीएच अप्टिमम यो अलि बढी पीएच मा गर्नुपर्ने अथवा हाइली बेसिक पीएच मा देखिने भएको भए यो तीनटा चीज राख्छ एमोनियम साइट्रेट पोटासियम साइनाइड भनेको बफरिंग एजेंट को काम गर्छ भनेको हो के त्यसले बफर भनेको थाहा छ ओ सर बफर भनेको पीएच कन्सटेन्ट राख्ने त्यो भएर बफरिंग एजेंट को काम गराउनको लागि तीनटा चीजहरु मिसाएको हुन्छ त्यसमा एमोनियम साइट्रेट पोटासियम साइनाइड र के हाइड्रोक्सिल अमाइन हाइड्रोक्लोराइड is used to make pH optimum so interference of influence of other impurity have been eliminated to color develop garna sakidos bhanera uta citric acid matra rakhe hunthyo bhane ena citric acid matra rakhera pugdaina tin ta din rakhnu parcha ammonium citrate potassium cyanide ra ke hydroxyl amine hydroxychloride phenol red ko kaam aru ke pani chaina phenol red re color matra dini ho indicator ko kaam garni ho tyo bhara is used as indicator to develop the color bujhyo अनि एमोनिया राख्यो अल्कालाइन बनायो भने त्यो अल्कालाइन मिडियममा कलर दिने भएको भएर के गर्नु पर्यो त्यसलाई अल्कालाइन बनाउनु पर्यो एमोनियाले अल्कालाइन बनाउने हो त्यो भएर हामी यहाँ लेख्दा पनि के लेख्नु पर्यो भने यहाँ सुन अरू केही नलेख्ने पाइला लिमिट टेस्ट फर लिड इज बेस्ड अन द रियाक्सन अफ लिड एन्ड डाइफिनाइल थायोकार्बाजोन अथवा डाइथायोजोन इन अल्कालाइन सोल्युसन टु फर्म लिड डाइथायोजोन कम्प्लेक्स विच इज रेड इन कलर and the color is obtained in basic medium therefore to maintain the pH value ho hami ke garchhau bhane we will add ammonium citrate potassium cyanide and hydroxyl amine and phenol red is used as indicator and the basic medium is created by adding ke ammonia solution is it clear yes sir aba ti rakhnu parne cheez haru ya यो दुईटै रिएक्शन नलेख्नु जुन सजिलो लाग्छ त्यही लेख्नु भनेर मैले दुईटै रिएक्शन लेखिदिएको है अनि एउटामा टेस्ट सोल्युसन लियो अर्कोमा स्ट्यान्डर्ड सोल्युसन लियो अनि दुवैमा अब अरू एमाउन्ट त के राख्नु पर्यो इक्वल राख्नु पर्यो नि त हजुर अरू एमाउन्ट इक्वल राखेर टोटल भोल्युम कति एमएल बनाउनु पर्यो 50 ml अब के राख्नु छ एउटा एमोनियम साइट्रेट त्यो भएर 6 ml एमोनियम साइट्रेट राख्ने दुवैमा 2 ml के राख्ने पोटासियम साइनाइड 2 ml के राख्ने हाइड्रोक्सिल अमाइन राख्ने अनि इन्डिकेटरको रूपमा राखेको अघि थायोग्लाइकोलिक एसिड राखेको छ अहिले 1 ml अथवा 2 ml अथवा 1 ड्रप 2 ड्रप इक्वल अमाउन्टमा फिनोल रेड राख्ने ठीक छ हजुर अनि लिटमस पेपरले चेक गरेर सोलुसनलाई बेसिक बनाउन जति एमोनिया राख्नु पर्छ त्यति एमोनिया खनाउने अनि त्यसपछि अब एउटा राख्नु पर्ने के बाँकी छ यसमा भन त डाइथायोजन अ दुवैमा बराबर राख्ने कि डाइथायोजन फरक फरक राख्ने त इक्वल मात्रामा अ ए दुवैमा 5 ml डाइथायोजन राख्यो ठीक छ अनि त्यसलाई चलाइदियो अनि चलाइदिइसकेपछि के गर्यो एमोनियम साइनाइडहरू यहाँ माथि राखेको छ त्यही अनुसारै काम गर्ने यहाँ भनेको चिजहरू राखेर अनि त्यसपछि के गरिदिने भने कलर अब्जर्व गर्ने कलर अब्जर्व गर्दा इन्टेन्सिटी अफ द कलर अफ अ कम्प्लेक्स डिपेंड्स अन द अमाउन्ट अफ लीड इन द सोल्युसन द कलर प्रोड्युस इन स्याम्पल सोल्युसन शुड नॉट बी ग्रेटर देन द स्ट्यान्डर्ड सोल्युसन इफ कलर प्रोड्युस इन स्याम्पल सोल्युसन इज लेस देन स्ट्यान्डर्ड सोल्युसन द स्याम्पल विल पास द लिमिट टेस्ट एन्ड भाइस वर्सा भनेर लेख्नु ओके सर क्लियर छ यस सर अब फाइनली एउटा त सिलेबसले एउटा आर्सेनिकको भनेको छ आर्सेनिकको चाहिँ अलिक फरक छ यसरी आर्सेनिकको टेस्ट गर्दा यहाँ सुन है अहिलेसम्म चारवटाको सिलेबसले भनेको यो 10 मिनटमा भ्याइन्छ हेर्दै जाऊ अहिलेसम्म हामी चारवटाको पढ्ने के को पढ्ने भन त क्लोराइडको क्लोराइडको सल्फेटको आइरनको आइरनको त्यो सबै केमा गर्ने हो कुन सिलेबसमा गर्ने त्यो नेसल्स अब यो चाहिँ नेसनल सिलिन्डरमा गर्दैन यो एउटा इन्स्ट्रुमेन्टमा गर्छ हेर है यो आर्सेनिकको चाहिँ यस्तो यस्तो एपरेटस हुन्छ त्यसमा गर्छ यसमा चाहिँ कसरी गर्छ म भनिदिन्छु सुन यसलाई यो गजेट टेस्ट पनि भन्छ के
यो आर्सेनिक को टेस्ट गर्ने टेस्टलाई के भन्छ प्रोजेक्ट टेस्ट त्यो यो इन्स्ट्रुमेन्टमा गर्छ त्यो नेसनल सिलिन्डरमा गर्दैन अब अब यसमा के गर्ने हो भने पहिला बेसिक प्रिन्सिपल सम्झिनु पर्यो यो अरू यसमा गर्छ येल्लो कलर दिन्छ भन्ने त त्यो गर्दै गएपछि आइहाल्छ आफै जस्तो क्लोराइडको गर्दा व्हाइट आउँदो रहेछ सल्फेटको गर्दा व्हाइट आउँदो रहेछ आइरनको गर्दा रेडिस पर्पल आउँदो रहेछ अर्को गर्दा रेड आउँदो रहेछ कलर त थाहा भयो नि त यसको पनि येल्लो आउँछ छोडा त्यो कलर कस्तो आउँछ भन्ने चिज त जे आउँछ त्यही देखिन्छ तर पहिला तिमीहरूले सम्झिनु पर्ने के भने बेसिक प्रिन्सिपल हो जस्तो लिडको गर्दा थायोग्लाइकोलिक सरी डाइथायोजनसँग आइरनको गर्दा थायोग्लाइकोलिक एसिडसँग रियाक्सन गराएछ त्यसमा अलिक धेरै चिजको रियाक्सन गराउनुपर्छ के हुन्छ भने पहिला सब्सटेन्समा प्रेजेन्ट भएको आर्सेनिकलाई बुझाएँ सब्सटेन्समा प्रेजेन्ट भएको आर्सेनिकलाई आर्सेनिक एसिडमा कन्भर्सन गर्नुपर्छ फर्स्ट अफ अल यु हेभ टु कन्भर्ट द आर्सेनिक प्रेजेन्ट इन द स्याम्पल टु आर्सेनिक एसिड एन्ड द्याट आर्सेनिक एसिड सुड बी कन्भर्टेड टु आर्सिनस एसिड एन्ड फाइनली द्याट सुड बी कन्भर्टेड टु आर्सेन ग्यास तिनवटा स्टेप सम्झिनु पऱ्यो फर्स्ट अफ अल द आर्सेनिक प्रेजेन्ट इन द स्याम्पल सुड बी कन्भर्टेड टु केमा आर्सेनिक एसिड यहाँ लेखा छ क्लियरली हेर है यो रियाक्सन सम्झे पनि सजिलो हुन्छ क्या तिमीलाई फर्स्ट अफ अल द आर्सेनिक प्रेजेन्ट इन द सब्सटेन्स सुड बी कन्भर्टेड टु आर्सेनिक एसिड एन्ड देन द्याट आर्सेनिक एसिड सुड बी कन्भर्टेड टु आर्सिनस एसिड and finally the arsenic acid will be converted to arsine gas ani tyo arsine gas le ke garcha bhane mercury chloride ma dobe ko paper rakyo bhane tes bata niskeko gas le tela chai yellow color ma change gardincha te yellow color ma change bhako intensity herni bhayo hai arsine gas le ke garcha feri ekchoti bhandichu na arsine gas le mercury chloride ma डिप गरेको एउटा पेपरलाई के गर्ने भने एउटा पेपरलाई मर्क्युरी क्लोराइडमा डिप गर्ने अनि त्यो आर्सेनिक ग्यास आएको ठाउँमा त्यो मर्क्युरी क्लोराइडमा राखेको पेपरलाई राख्यो भने त्यो पेपर कस्तो कलरमा चेन्ज हुन्छ येल्लो कलरमा एकपल्ट स्ट्यान्डर्डबाट यही काम गर्ने अर्कोपल्ट टेस्टबाट यही काम गर्ने अनि त्यो दुइटामा डेभलप भएको येल्लो कलरको स्टेन हेर्ने यदि स्ट्यान्डर्डमा भन्दा बढी रहेछ भने फेल लेख्ने स्ट्यान्डर्डमा भन्दा कम रहेछ भने के लेख्ने किनभने अघि सोल्युसन थियो र हामी के गर्थेँ भने नेसनल सिलिन्डरमा राखेर हेर्थेँ अहिले ग्यास निस्किने हो नि त आर्सेनिक ग्यासले काम गर्ने भएको भएर त्यो नेसनल सिलिन्डरमा राखिँदैन एउटा एपरेटस छ ग्याजेट एपरेटस भनेर यसमा राखेर गर्ने र ग्याजेट टेस्ट भन्छ यसलाई बुझ्दैछ अब हेर त अब बेसिक प्रिन्सिपल के त आर्सेनिक प्रेजेन्ट इन द प्रेजेन्ट आर्सेनिक प्रेजेन्ट इज कन्भर्टेड टु आर्से यो आर्सेनिक अक्साइड यो फर्ममा लाने हो अनि लाने भन्यो भने बाई युजिङ पोटासियम आयोडाइड स्टेनस एसिड जिङ्क हाइड्रोक्लोरिक एसिड जेले लैनी हुन्छ अनि आर्सेनिक एसिड इज फर्दर रिड्युस टु आर्सेन ग्यास अनि एन्ड रियाक्ट विथ मर्क्युरी क्लोराइड पेपर टु गिभ येल्लो स्टेन भन्यो त्यो भएर तिमीहरूले बेसिक प्रिन्सिपल लेख्दा यो सबै छोडेर के लेख सजिलो मैले भनेको भने द आर्सेनिक प्रेजेन्ट इन द स्याम्पल एज इम्प्युरिटी इज फर्स्ट कन्भर्टेड टु आर्सेनिक एसिड विच इज देन कन्भर्टेड टु आर्सिनस एसिड एन्ड फाइनली कन्भर्टेड टु आर्सेन ग्यास एन्ड द आर्सेन ग्यास हेभ द टेन्डेन्सी टु कन्भर्ट द पेपर डिपी मर्क्युरी क्लोराइड इन्टु येल्लो स्टेन एन्ड बाई अब्जर्भिङ द इन्टेन्सिटी अफ yellow stain in two different test solution and standard solution we will proceed the limit test for arsenic bhanera lekhni thik cha hajur aba yaha ra aba kasari garcha ta e tyo sample lai acid ma dissolve gare pachi yaha ra sample lai substance lai acid ma dissolve gare pachi arsenic oxide bancha ho ki haina त्यो भएर यहाँ पहिला त्यही लेखेको छु कताको लगाएर वेन द स्याम्पल इज डिजल्भ इन एसिड द आर्सेनिक प्रेजेन्ट इन द स्याम्पल इज कन्भर्टेड टु आर्सेनिक अक्सा आर्सेनिक एसिड पहिलो रियाक्सन सरी पहिलो रियाक्सन हो कि होइन बुझ्या छ अनि त्यो आर्सेनिक एसिडलाई आर्सिनसमा कन्भर्ट गर्ने केले गर्ने भन्यो ए मैले यहाँ भनेको छु त
पोटासियम आयोडाइड स्टेनस एसिड जिंक क्लोराइड जेले गरे नि हुन्छ भने नि त त्यो भने यही बाई द एक्सन अफ रिड्युसिङ एजेन्ट लाइक पोटासियम आयोडाइड स्टेनस एसिड जिंक क्लोराइड एट्सेट्रा यहाँ अघि स्टेटमेन्टमै भन्दै छु त मैले सबै छ पोटासियम आयोडाइड स्टेनस एसिड जिंक हाइड्रोक्लोराइड जे जेले राखे पनि अनि त्यो राखेर आर्सेनिक ए आर्सेनिक एसिडलाई यो राखेर केमा कन्भर्सन गर्ने आर्सिनस एसिडमा ए बाई द एक्सन अफ रिड्युसिङ एजेन्ट लाइक पोटासियम आयोडाइड स्टेनस एसिड अहिले मैले स्टेनस एसिड राखेर गरेँ इट इज कन्भर्टेड टु आर्सिनस एसिड ए हो अनि त्यति बेला नेसेन्ट हाइड्रोजन प्रड्युस भएको हुन्छ नेसेन्ट हाइड्रोजनले त्यसलाई केमा कन्भर्ट गरिदिन्छ यो नेसेन्ट हाइड्रोजन आफै प्रड्युस नेसेन्ट भनेको त थाहा छ नि तिमीहरूलाई त्यही रियाक्सनको बिचमा प्रड्युस हुने नेसेन्ट हाइड्रोजनले केमा कन्भर्सन गरिदिन्छ त आर्सेनिक ग्यासमा कन्भर्ट गर्छ त्यो भएर बेसिक प्रिन्सिपलमा के मात्रै लेख्ने भने अरू सबै छोड्ने ए द आर्सेनिक प्रेजेन्ट इज कन्भर्टेड टु आर्सिनस एसिड बाई रियाक्टिङ विथ एसिड एन्ड देन इट इज कन्भर्टेड टु आर्सिनस एसिड बाई रियाक्टिङ विथ आइदर पोटासियम आयोडाइड स्टेनस एसिड जिङ्क क्लोराइड एट्सेट्रा एन्ड द नेसेन्ट हाइड्रोजन प्रड्युस in the reaction converts arsenic acid into arsen gas and which has the tendency to change the color of mercury chloride paper into yellow and by observing the intensity of yellow color observed between case solution and standard solution we will perform the limit test for arsenic bhanera lekhni bujhyo sir ani yo apparatus banaune yo apparatus ko yo डेप्थ यो 2 mm को हुन्छ यो 120 ml क्यापासिटीको हुन्छ लेख्नु परेन एपरेटस बनाउने यहाँ सबै राखेर यहाँनिर यो माथि टिपमा हेर त यहाँनिर यो रबर बन्स भनेको छ नि यहाँनिर यो ग्यास आउने ठाउँ यहाँ सबै राखेपछि तिमीहरूलाई चाहिएको स्याम्पल एचसिएल अनि स्टेनस एसिड राखिसकेपछि यहाँबाट के आउँछ भने ग्यास आउँछ त्यो ग्यासले यहाँनिर पेपर राखिदियो भने कलर चेन्ज गर्छ यहाँनिर बुझेछ हजुर सर अनि यो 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 साइज लेख्नु पर्दैन है फिगर बनाउँदा साइज नलेख्ने अब यहाँ टेस्ट र उसमा हेर टेस्ट सल्युसनमा ए सबैमा आर्सेनिक स्याम्पल राख्यो एचसिएल राख्यो हो कि होइन एउटा स्ट्यान्डर्डको एमाउन्ट आर्सेनिक राखेर एचसिएल राख्यो अर्कोमा फार्माकोपियामा स्पेसिफाई गरेको एमाउन्ट राखेर एचसिएल राख्यो ठिक छ अनि अब के राख्नु भनेको छ पढ त पोटासियम आयोडाइड राखे पनि हुन्छ भनेको छ त्यो भएर यहाँनिर पोटासियम आयोडाइड राख्यो पोटासियम आयोडाइड राखेपछि रियाक्सन कहाँ पुग्यो यहाँ पुग्यो नि त अब आर्सिनस एसिड बन्यो अनि ए अनि स्टेनस क्लोराइड पनि राखेर रियाक्सन गराइदियो ग्रान्युलेटेड जिंक राखेर नेसन हाइड्रोजन प्रड्युस गर्यो अनि 40 मिनटसम्म राख्ने भन्यो कलर अब्जर्भ गर्यो त्यो कलर चाहिँ स्टेन प्रड्युस इन द टेस्ट इज नट डिपर देन स्ट्यान्डर्ड स्टेन देन द स्याम्पल कम्प्लाइज विथ द लिमिट टेस्ट फर आर्सेनिक भन्यो अनि उसमा भन्दा स्टेनस क्लोराइड कम्प्लिट इभोल्युसन हो त्यो जिङ्कले यस्तो काम गर्छ यो काम त अघि मैले भनिसकेँ त्यो भएर यो लिमिट टेस्टमा गर्नुपर्ने यति काम छ यो पढिसकेपछि यहाँ सुन है ल अब टाइम पनि सिधै ला दिस इज अल एबाउट द लिमिट टेस्ट त्यो भएर ग्रुप एममा भएको 10 credit आवरको त्यो टपिक चाहिँ मैले सिधा अरू काम फेरि गरिदिउँला यति चाहिँ पढ्दै गर अरू काम चाहिँ म फेरि भनिदिउँला है ल टाइम पनि सिधै लायो अब यो पढ मैले अर्को दिन खबर गरेर मैले तिमीहरूलाई पर्सि निकासीतिर क्लास लिनुहोला है त अर्को तर पढ अनि केही कन्फ्युजन भयो भने नेक्स्ट टाइम मलाई सोध है हुन्छ ओके बाई बाई सर थ्याङ्क यू सर